धनुषाका तत्कालीन प्रमुख जिल्ला अधिकारी एवं मुआब्जा निर्धारण समितिका अध्यक्ष बसन्त राज गौतम सहित जनामाथि भ्रष्टाचार मुद्दा दायर गरिएको छ सा। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो अदालतले धनुषाका तत्कालीन सिडिओ गौतम गुठी संस्थान शाखा कार्यालय धनुषाका तत्कालीन कार्यालय प्रमुख राजबाबु पाण्डे सहायक प्रशासक वरिष्ठ लेखा सहायक समेत गरी तेह्र जना उप आरोप पत्र दायर गरेको हो धनुषाको भरतपुर गाविस अन्तर्गत नेपाली सेनाका लागि अधिग्रहण भएको गुठीको स्वामित्व रहेको जग्गामा कृर्त्य मोही कायम गरी मुआब्जा वितरण गरी भ्रष्टाचार गरेको उनीहरू विरुद्ध उजुरी परेको थियो उजुरी छानबिन गर्दा सरकारी सार्वजनिक निकाय गुठी संस्थानलाई नै प्राप्त हुनुपर्ने रकम कृतीय मोहे खडा गरे मुआब्जा दिई उनीहरूले बदनियतका साथ एक करोड चौध लाख छैसठी हजार छ सय सडसठी रुपैयाँ भ्रष्टाचार गरेको पुष्टि भएको अख्तियारको आरोप पत्रमा उल्लेख गरिएको छ पूर्व सिडिओ गौतममाथि एक करोड चौध लाख छैसठी हजार छ सय सडसठी रुपियाँ बिगो कायम गरे भ्रष्टाचार ऐन बमोजिम कैद सजाय र असुल उपर गर्न माग दावी गरिएको छ